भएन रेकर्डिङ है ल रेकर्ड गर्ने है अब यसमा हामीले के गर्यौं त भन्दाखेरि यसरी तपाईहरुलाई अस्ति क्याल्कुलेट गराउँदाखेरि मैले यति काम x निकाले x बाट अनि नम्बर अफ अब्जर्भेसन l s रेन्ज h k यसरी निकाले राउन्ड गराए र लो भ्यालुको लागि मैले यहाँ अहिलेलाई 0 राखेर गरेको छु लो भ्यालु 0 हुनुपर्छ त पर्दैन के गर्न सकिन्छ यसलाई मैले s को भ्यालु हैन स्मलेस्ट भ्यालु राखे भने यहाँ मैले UCB निकाल्नलाई के त त्यो l प्लस h माइनस 1 को रूपमा गर्नु पर्यो किन भन्दाखेरि डाटालाई मैले इन्क्लुसिभ रिजल्ट निकाल्नु छ यदि मलाई एक्सक्लुसिभ रिजल्ट निकाल्न पर्ने भइदिएको भए यसमा मैले -1 गर्दिन डाइरेक्ट के त l प्लस h मात्रै गर्ने हुन्छ यति गरेपछि तपाईको यो UCB आउँछ UCB आइसकेपछि यहाँ के त भन्दाखेरि यो भनेको यो UCB को भ्यालु +1 हो यो फर्मुलालाई मैले डाइरेक्ट तल कपी गर्न सक्छु भने यता पनि हाम्रो त्यही फर्मुला कपी गरे भयो र यसबाट हाम्रो क्लास इन्टरभलको रूपमा यसरी आउँछ तर अब यो चीज त मैले जस्ट क्याल्कुलेसन गरेर देखाएको भयो हैन क्याल्कुलेसन गरेर देखाएको भने यो चीज के आएको त भन्दाखेरि मैले फ्रिक्वेन्सी निकालेको कसरी निकालेको फ्रिक्वेन्सी निकाल्नलाई मेरो यो सबै एकैचोटी डिलिट कसरी भयो त अघि त अस्ति तपाईहरुलाई मैले डिलिट हुँदैन भनेको थिएँ मैले यहाँ के गरे त सबै डाटालाई सेलेक्ट गरेर डिलिट गरे इन्डिभिजुअल गरेको भए त्यो हुने थिएन यसमा मैले के गर्नुपर्छ यहाँ मैले सबैभन्दा पहिला यसको क्लास बनाउनु पर्यो क्लासको लागि के गरेको थिएँ यसमा इक्वल टु कन्क्याटिनेट भनेर लेखेको थिएँ याद छ है कन्क्याटिनेट गरिसकेपछि ओपन ब्र्याकेट h लो भ्यालु कमा अनि इन्भर्टेड कमा भित्र ड्याश अनि पछि फेरि कमा अनि अपर भ्यालु हो यति राखिसकेपछि अपर लिमिट दुवै राखिसकेपछि यो क्लास इन्टरभलको फर्ममा बन्यो यसलाई मैले यहाँसम्म लगाएँ ठीक छ यो त क्लास हो तर मैले यो पहिला किन बनाएको भने हिस्टोग्रामहरु इनर बनाउनलाई पहिला फ्रिक्वेन्सीको भन्दा त्यो भयो भने बेटर हुन्छ रिजल्ट निकाल्न भनेर अब मलाई यहाँ फ्रिक्वेन्सी चाहिएको छ फ्रिक्वेन्सी निकाल्नलाई मैले के गर्नु पर्यो त यो डाटाको यो सबै भाग मैले पहिला सिलेक्ट गर्नु पर्यो र इक्वल टु गरेर मैले के गर्नु पर्यो त फ्रिक्वेन्सी भनेर लेख्नु पर्यो हैन फ्रिक्वेन्सी भनेर लेखिसकेपछि उले दुईटा चीज माग्छ डाटा एरे र बिन एरे भनेर डाटा एरे भनेको यो गिवन डाटाको सबै डाटा सेट हो ठीक छ विदाउट हेडिङ है याद राख्ने विदाउट हेडिङ यो सबै सिलेक्ट गर्ने कमा अनि बिन एरे भनेको के त भन्दाखेरि क्लास इन्टरभलको अप्पर लिमिट हो यो अप्पर लिमिट है यो लिमिट लिइसकेपछि यसलाई मैले ब्र्याकेट क्लोज गरे कन्ट्रोल शिफ्ट र इन्टर हिर्काउने अब यसमा मेरो सबै टेक्स्टमा कन्भर्ट भयो भएर यसमा इज इक्वल टु फ्रिक्वेन्सी अनि ओपन ब्र्याकेट अनि पछि कन्ट्रोल शिफ्ट डाउन कमा त्यसपछि यसमा मैले यो लिनु पर्यो अप्पर लिमिट लिनु पर्यो ब्र्याकेट क्लोज गर्यो कन्ट्रोल शिफ्ट इन्टर हिर्कायो ठीक छ अब यहाँ प्रब्लम के त भन्दाखेरि मेरो केसमा यो लोएस्ट भ्यालुमा मैले 11 वटा आछ योलाई म अब अलिकति बढाएर हैन यसलाई अब कति गरौँ यसलाई 59 हैन यो एउटा बढाइदिएँ यो किन मैले बढाएको भन्दाखेरि अबको पार्टहरु गर्नको लागि मलाई त्यो अलिकति बढी भएको बेटर हुन्छ किन भन्नुहुन्छ भने मैले सपोज एक्जाम्पलको लागि हिस्टोग्रामबाट मोड निकाल्न खोजे भने मलाई त म्याक्सिमम फ्रिक्वेन्सी भएको चाहिन्छ त्यहाँ दुईटा भएकोमा त मैले गर्न सक्दिनँ ग्रुप एनालाइसिस स्टेबल गर्न जानुपर्छ त्यसैले अब के गर्न पर्यो त भन्दाखेरि यसमा मैले अब दुईटा चीज ग्राफ बनाएर देखाउँछु पहिला ठीक छ अनि थर्ड पार्ट गर्नको लागि अरु चीज गरौँला ल यति त अस्ति पनि गरिसकेका हो छ यति त गरिसकेका छ अब गर्ने पार्ट चाहिँ गर्न बाँकी छ अब तपाईहरुलाई यहाँ प्रब्लम के भने यो क्लासलाई कसरी लेख्ने क्वेशनमा सपोज एक्जाम्पलको लागि क्लास र फ्रिक्वेन्सी दियो त्यसलाई कसरी लेख्ने भन्दाखेरि तपाईले यसरी 8-19 लेख्यो भने त उले अगस्त 19 देखाउँछ हैन यो चीज नबनाउनको लागि हामीले एपोस्ट्रोफी लेखेर 8-19 लेखिदियो भने यसले अनि यसलाई टेक्स्टको फर्ममा लिन्छ र अब तपाईहरुले यो चीज चाहिँ याद राख्नु एपोस्ट्रोफी अनि 20-19 यो टाइप गर्न सुरु गर्नु सबैले यो मैले टाइप गर्नुन्जेल अरूले पनि टाइप गर्नु यो 19 भयो अर्को 32 ड्याश हैन एपोस्ट्रोफी 32 ड्याश अनि 43
त्यसै गरी 44-55 अर्को 56-67 अनि फेरि 68 टाइप गर्नु सबैले 78 अनि 80-91 र अर्को 92-103 मिल्दैन आउँदैन हिस्टोग्राम बनाउनु लागेको अब हिस्टोग्राम फ्रिक्वेन्सी कर्व फ्रिक्वेन्सी पोलिगन यतातिर जानला पाइ चार्ट हैन ल सेभ छैन भने यो टाइप गर्न भनेको सर यो एलसीबीहरु बनाएको छैन के एलसीबी युसीबी बनाएको छैन ल त त्यसो भए यसो गरौँ त ल बनाउनु सुन्नु यो पार्टमा तपाईहरुले के गर्न पर्यो भने यो क्लास इन्टरभल दिएको छ यो त मैले निकालेको क्लास भयो जाँचमा सपोज एक्जाम्पलको लागि यो कोलम ई छैन रे हैन कोलम डाटा इन्डिभिजुअल छैन यसरी क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको छ भने त्यहाँ तपाईले त्यो क्लास इन्टरभललाई लेस देन लोअर लिमिट र अप्पर लिमिटमा ब्रेक गर्न सक्नुपर्छ डाटा त टाइप गर्दाखेरि क्लास इन्टरभलले टाइप गर्ने हुन्छ जस्तो यो 8 to 10 टाइप गरेको छ हैन यो हाम्रो यो कलममा जुन इन्फर्मेसन आइरहेछ यो त हाम्रो यस्तो खाले छ नि हैन यस्तो छ यो चिज त भएर भएन यसलाई हामीलाई लोअर लिमिट हो अर्को अप्पर लिमिटको फर्ममा चाहियो हैन पाउनु न यो चाहिन्छ किन चाहिन्छ भन्ने कुरा म भन्छु यसमा तपाईले यो क्लासको लागि यति पहिला सिलेक्ट गर्ने सबैले गर्नुस् यदि यो टाइप गरिसकेको छ भने यति गर्नुस् गर्यो क्लास इन्टरभल टाइप हो ल अब त्यसपछि डाटामा जाने माथि डाटा मेनुमा जाने भयो डाटा पछि टेक्स्ट टु कलम भन्नेमा क्लिक गर्ने पहिला यो सबै सिलेक्ट भए हुनुपर्छ है अनि तपाईहरुको रेक्ट्याङ्गुलर यसरी डायलग बक्स आयो यहाँ सिलेक्टेडमा डिलिमिटेड भन्ने सिलेक्ट भइरा होला र फिक्स्ड विथ भन्ने छ यसमा डिलिमिटेड नै हुनु पर्यो डिलिमिटेड भनेको कुनै सिम्बल युज गरेर ब्रेक गरेको भनेको अब त्यसपछि अब नेक्स्टमा क्लिक गर्ने त्यसपछि ट्याबमा राइट टिक चाहिँ हटाउने अदर्समा जाने र त्यहाँ माइनस साइन टाइप गरिदिने ड्यास माइनस ड्यास जे भने पनि एउटै कुरा अब त्यसपछि तपाईहरुको प्रिभ्यूमा यसरी देखाउँछ छुट्टिएको देखायो अब नेक्स्टमा जाने र यो डेस्टिनेसन भन्नेमा यहाँ केही सेल भइरा हुन्छ त्यो सेल चाहिँ एक्चुअली क्लास इन्टरभलको पहिलो सेल हुन्छ त्यसको ठाउँमा हामीलाई जहाँ रिजल्ट चाहिन्छ जहाँ रिजल्ट भन्नाले यो लोअर लिमिटको अहिले मैले यहाँ लेखाएको छु नि हैन एलएल भनेर त्यो ठाउँमा सिलेक्ट गरिदिनु अब त्यसपछि फिनिश टाइप क्लिक गरिदिनु कुन हुन्न यो यसरी सिलेक्ट हुन्न किन हुन्न तपाईले डेस्टिनेसनको यो पहिला यहाँ लेखेको यसलाई सिलेक्ट गर्नुपर्छ यसलाई सिलेक्ट गरिसकेपछि तपाईले यहाँ क्लिक गर्नु गयो भने सिलेक्ट क्लिक हुन्छ अनि त्यसपछि फिनिश हुन्छ भएन अब यति गरिसकेपछि एक्चुअली यो एलसीबी र यो एलएल भनेको एउटै आछ तर प्रब्लम के हो भने पहिलो प्रब्लम छुट्टिएकोलाई जोड्ने यो हैन यो प्रब्लम के हो त भन्दाखेरि जोडिएकोलाई छुट्याउने दुई मध्ये एउटा गर्न पर्ने त पक्कै हुन्छ क्लास इन्टरभल दिएको छ भने लोअर लिमिट अप्पर लिमिट छुट्याउनु पर्ने हुन्छ या छुट्टिएको छ भने जोड्न पर्ने हुन्छ हो अब त्यसपछि तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि एलसीबी र युसीबी के हो यो सरी पाउनु एलसीएफ र युसीएफ लेस देन सीएफ र मोर देन सीएफ निकाल्न खोजेको हैन लेस देन सीएफ को मिनिङ के हो सपोज एक्जाम्पलको लागि मैले यहाँनिरको सेलमा आएको एलसीएफ को मिनिङ सोधे भने तपाईहरु के भन्नुहुन्छ जहाँ अहिले सिलेक्ट भएको छ
यो सेलमा आएको एलसीएफ को मिनिङ के हुन्छ 8 देखि 43 सम्मको टोटल फ्रिक्वेन्सी हुन्छ हैन भने यताको यूसीएफ मा सोध्यो भने के हुन्छ त 103 देखि 32 सम्मको टोटल फ्रिक्वेन्सी हुन्छ भनेको स्मलेस्ट भ्यालुबाट त्यो पोइन्ट सम्म लियो भने एलसीएफ हुन्छ लार्जेस्ट भ्यालुबाट त्यो पोइन्ट सम्म लियो भने त्यो चाहिँ यूसीएफ हुन्छ त्यो अनुसार हामीले काम गर्नु छ त्यसको मतलब के हो त भन्दाखेरि हाम्रो केसमा एलसीएफ मा चाहिँ लोअर पोइन्ट फिक्स हुन्छ यूसीएफ मा चाहिँ अप्पर पोइन्ट फिक्स हुन्छ त्यसैले जुन भ्यारी गर्छ त्यसमा ग्राफ प्लट गर्न पर्छ भ्यारी गर्ने भनेपछि यहाँ के भ्यारी हुन्छ त एलसीएफ को लागि अप्पर लिमिट भ्यारी गर्छ यूसीएफ को लागि लोअर लिमिट भ्यारी गर्छ त्यसैले हामीले प्लट गर्ने बेलामा एलसीएफ चाहिँ अप्पर लिमिटमा प्लट गर्छौं अनि यूसीएफ चाहिँ लोअर लिमिटमा प्लट गर्न पर्ने हुन्छ ठीक छ त्यसो भए एलसीएफ निकाल्न हामीले के गर्ने त इज इक्वल टु सम हैन कहाँदेखि कहाँसम्म त यो फ्रिक्वेन्सी जोड्ने अहिलेको लागि यही सम्म किन यहाँ गर्न पर्यो त ल भन्नुस् त किन भन्दाखेरि डाटाको स्टार्टिङ भ्यालु F13 हो हैन हो त्यसलाई मैले डलर साइन हालेर फिक्स गर्दिए एउटा स्टार्टिङ चाहिँ फिक्स गर्ने र एन्ड चाहिँ फिक्स नगर्ने F4 थिचेको त्यसपछि यसलाई मैले तान्न पर्यो यसरी हैन यसले के गर्यो त यो 50 कसरी आयो 0 छ नि लास्ट लास्टकोमा 0 आएकोले सपोज एक्जाम्पलको लागि मैले त्यहाँ केही भ्यालु राखिदिएको भए त्यस अनुसार आउँछ हैन अर्को यहाँ यूसीएफ निकाल्न के गर्नुपर्छ समय हो तर यहाँदेखि यहाँसम्म जानु पर्यो प्रब्लम के हो त लास्टको भ्यालु चाहिँ मेरो फिक्स हुनु पर्यो इन्टर अब तपाईहरुले यसमा ड्र गर्दाखेरि जस्तो फिक्सको लागि हामीले डलर साइन युज गर्ने अरु चोइस छैन हजुर के को ल एकछिन है त ठुलो गर्छु अक्षर ल ल भयो देखियो अझै पनि देखिदैन तिमीले त रेकर्डिङ गर्दैछु फ्रिक्वेन्सी बनाउनको लागि फ्रिक्वेन्सी कर्भ बनाउनको लागि यो दुवै सिलेक्ट गर्ने क्लास पनि फ्रिक्वेन्सी पनि सिलेक्ट गर्ने इन्सर्टमा जाने र तपाईले यो स्क्याटर डायग्रामको फ्रिक्वेन्सी कर्भको लागि यो सेकेन्ड केस लिने फर्स्ट होइन सेकेन्ड है त्यसमा के लेखेको हुन्छ त स्क्याटर विथ स्मुथ लाइन्स एन्ड मार्कर्स भन्ने लिने त्यो गरिसकेपछि यहाँ यो टाइटलमा फ्रिक्वेन्सी मात्रै भएको छ यसलाई मैले के गर्नु पर्यो त फ्रिक्वेन्सी कर्भ भनेर लेख्नु पर्यो फ्रिक्वेन्सी कर्भ भनेर लेख्नु पर्यो हो र अर्को चीज चाहियो यो एक्सिसको नामहरु चाहियो ठीक छ यो एक्सिसको नाममा यहाँ प्रब्लम के छ भने तपाईहरुले हेर्नुभयो भने यहाँ यो 1 2 3 4 आइरा होला 1 2 3 4 आइरा छ यसको ठाउँमा मलाई अब सपोज एक्जाम्पलको लागि क्लास इन्टरभल चाहियो भने त मैले अर्को किसिमले गर्न पर्छ पहिला यो फिगरलाई ठाउँमा राखौं यहाँ अलिकति तल ल्याउँ हैन अब यो फिगरलाई मैले के गर्न पर्यो त भन्दाखेरि यो एक्सिसमा पहिला क्लिक गर्न पर्यो राइट क्लिक गर्न पर्यो ठीक छ सिलेक्ट डाटामा जाने र तपाईको यो देखाएको उले देखाउनु पर्छ तर प्रब्लम के हो त भने यो किन नदेखाएको मैले कन्क्याटिनेट गरेको फर्मुला भएर नदेखाएको बुझ्नु हैन एपोस्ट्रोफी हालेको चाहिँ लियो भने चाहिँ देखाउँछ बुझ्नुभयो सबैले त्यो 1 2 3 4 देखाउने गर्ने मैले गरेको हो वहाँ एपोस्ट्रोफी राखेको चाहिँ लियो भने त्यो क्लास लियो भने चाहिँ तपाईलाई त्यहाँ क्लासै देखाउँछ मतलब कस्तो त भन्दाखेरि मैले सपोज अब त्यस्तै सिमिलर केस गरौँ न यो गरौँ न हैन यो गरियो भने त्यसले देखाउँछ हेर्नु अब इन्सर्ट यसमा गरे हैन र यो फ्रिक्वेन्सी कर्भ गर्यो भने अब तपाईको यो 1 2 3 4 छ यसमा मैले चेन्ज गर्न सक्छु तर अब यो गरिरहन्न हैन यसलाई डिलिट गरौँ अब नेक्स्ट पार्ट फ्रिक्वेन्सी पोलिगनको केसमा पनि तपाईले यहाँ फरक के हो त भन्दाखेरि
यही लाइनमा तपाईँले यसमा यो चुच्चो परेको यो लाइन चाहिँ लिने हो भनेपछि यहाँ ऐको डाटामा तपाईँले यही फिगरमा तपाईँले काम गरेको बिग्रियो भने राइट क्लिक गरेर यहाँ के त भन्दाखेरि यो सेलेक्ट डाटा गरेर चेन्ज गरे पनि हुन्छ, यहाँ इन्सर्ट गरेर चेन्ज गरे पनि हुन्छ है। फिगरमै चेन्ज गर्न पनि पाइन्छ। तर पनि अब अहिलेको लागि हामी के गर्दैछौँ भने नयाँ बनाउँदैछौँ, त्यसैले यसमा गएर इन्सर्ट, यसमा जाने र यो चुच्चो परेको लेख्ने। अरू अहिलेको फिगर र अहिलेको फिगरमा एउटै फरक के हो त, अहिलेकोमा स्मुथ कर्भ छ होइन, मतलब धागो तानेर यसरी हल्ला जस्तो गरी वेभ फर्म छ। अहिलेकोमा तपाईँले हेर्नुभयो भने यो चाहिँ के त स्केलले जोडेको लाइनहरू जस्तो तपाईँलाई फ्रिक्वेन्सी पोलिगन भन्यो भने जहिले पनि स्ट्रेट लाइन युज गर्ने, फ्रिक्वेन्सी कर्भ भन्यो भने फ्री एन्ड कर्भ युज गर्ने। ठिक छ, म अब यो दुवै डिलिट गर्छु है, यो चाहिँदैन। खास यो जाँचमा कम मात्र सोध्नेमा पर्छ। नेक्स्ट पार्ट अब पाइ चार्ट, यो पनि सजिलो केस भएर छिटो गर्न लागेको है। अब यसको लागि कन्ट्रोल सी नगरौँ, यसलाई सेभ गरौँ। ल यसलाई बन्द गर्छु। म अब तपाईँहरूलाई अफिस 2007 मा पहिला गरेर देखाउँछु। किन भन्दाखेरि अफिस 2007 मा तपाईँहरूले जाँच दिनु छ है। धेरै पुरानो देखिन्छ यो। तपाईँहरूले यो अब जाँच दिने यसमा हुन्छ, त्यसैले मैले अब यसमा तपाईँहरूले के गर्नु पर्यो त, बिबिए प्याटर्नमा गएर मैले कुन चाहिँ 1 लिएको कि स्टिमन लिफ लिएको, ल 1 नै लिएको भनौँ न, एउटा केही छ होइन, यो अर्कै केस हो, यो बक्स प्लटको पर्यो, यो पनि होइन, अर्को चाहिँ फाइल पर्यो। ल भर्खरको यो फिगर, यसमा मैले पाइ चार्ट बनाउनु पर्यो, क्लास र फ्रिक्वेन्सी दुवै समाउने। अब यो 0 भएको त मलाई खास जरुरी नै हुँदैन, आउँदैन, तर पनि मैले लिएँ र इन्सर्टमा जाने। सुन्नु है, र यो पाइ चार्टमा तपाईँले यहाँ यतिका पाइ चार्ट देखेकोमा यो 3D पाइ चार्ट लिएर काम छैन। एक्चुअली पाइ चार्ट भनेको 3D नै हुँदैन, यो त देखाउनको लागि मात्रै हो। त्यसैले हामीले लिनु पर्यो फर्स्ट केस। यो फर्स्ट केसमा तपाईँहरूको यो फिगरमा मैले प्रब्लम देखाउन लागेको है, यो अफिस 2007 को प्रब्लम देखाउन लागेको। यो केसमा तपाईँलाई यहाँ लिजेन्ड आयो, ठिक छ, तर यो कलरमा तपाईँले ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्न खोज्नुभयो भने यो एउटा लाइन बाहेक बाँकी सबै कालै प्रिन्ट हुन्छ। रेड पनि ब्ल्याकै हुन्छ, अब यो ब्राउन पनि ब्ल्याकै प्रिन्ट हुन्छ, यो अब हाम्रो यिनीहरूको ब्लू पनि यो पनि ब्ल्याकै हुन्छ, लाइट ब्लू एउटा मात्रै लाइट कलर प्रिन्ट हुन्छ। त्यसो भएपछि अब यो त काम लागेन, हामी त ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्छौँ त्यहाँ। त्यसो भएपछि यसमा के गर्ने त भन्दाखेरि यसरी एउटामा डबल क्लिक गर्ने, एउटा सेक्टरमा है, पाइ चार्टको एउटा सेक्टरमा डबल क्लिक गर्ने र राइट क्लिक गर्ने है। त्यसमा तपाईँले अब कलरिङ गर्ने केसमा यहाँ माथिबाट तपाईँले यसमा कलरिङ गर्ने फर्मेटहरूमा यसमा सेप फिल छ। यो सेप फिलमा गएर सुन्नु, सेप फिलमा गएर तपाईँहरूले पिक्चर फिल गरे पनि हुन्छ, टेक्सचर फिल मैले सजेस्ट गर्ने हो नि टेक्सचर फिल गर्न भन्छु या ग्रेडियन्ट फिल गर्न भन्छु। किनभने यसमा एक्चुअली चाहिने प्याटर्न फिल हो, जुन चाहिँ अफिस 2007 मा छैन। अफिस 2003 मा पनि छ, पछाडिकोमा पनि सबैमा छ, तर 7 मा त्यो एउटा छैन। त्यसको लागि हामीले ग्रेडियन्ट फिल गर्ने हो भने या टेक्सचर फिल गर्ने हो भने, टेक्सचर फिल गर्यो भने त केही प्रब्लम छैन, प्याटर्नै फरक हुन्छ। अब जस्तो अर्कोमा चाहियो यसमा गयो, फेरि अर्कोमा सेप फिलमा गयो होइन, अनि टेक्सचरमा गयो, मैले अर्को लिइदिएँ हो। अब यहाँ लाइट कलरको लिएँ, यो र यो त डिफ्रेन्ट, टोटल्ली डिफ्रेन्ट देखिन्छ प्रिन्ट आउटमा होइन। तर अब आयो ग्रेडियन्ट राख्ने। ग्रेडियन्ट राख्नलाई के गर्नु पर्यो त, सेप फिलमा गयो, ग्रेडियन्टमा गयो र यहाँ गएर मोर ग्रेडियन्ट्स भन्नेमा जाने।
सुन्नु है। त्यसपछि तपाईँले यसमा ग्रेडियन्ट फिलमा जाने र यसमा प्रिसेट कलरमा जाने, यसमध्ये एउटा लिने, जुनले पनि हुन्छ। अहिलेको लागि छिटो गर्नको लागि हामीले यसमध्येको एउटा लिएको हो होइन। तपाईँलाई यो यहाँ त स्ट्राइपदेखि पुगिहाल्यो नि। अर्कोमा जाने, यसलाई ओके गरिदियो हो, अर्कोमा जाने फेरि त्यही गर्ने, सेपमा जाने, ग्रेडियन्ट कलरमा जाने, मोर ग्रेडियन्ट्समा जाने र तपाईँले के गर्नु पर्यो, ग्रेडियन्ट फिलमा जाने र यसमा प्रिसेट कलरमा गएर अर्को कलर लिइदिनु पर्यो। अब यहाँ होरिजेन्टल ल्याएको थियौँ, अब भर्टिकल चाहिँ लिनु पर्यो हो। डाइरेक्सन चेन्ज गर्नु पर्यो नि, त्यसमा गएर डाइरेक्सनमा तपाईँले अब यताबाट छ, यताबाट चाहिँ लिदिउँ, भयो? चेन्ज भएन? कसको भइसक्यो? ल, यसमा हामीले यो प्याटर्न चेन्ज गर्यो भने पछि तपाईँलाई कलर प्रिन्ट गर्नलाई यो एउटा दुइटा चाहिँ त्यसै छोडिदिनुहोस्। के हुन्छ भने लाइट कलर र डार्क कलर एउटा छोड्यो भने एउटा कालै रहन्छ, एउटा अलि सेतो आउँछ, त्यो पनि हाम्रो कलरै हुन्छ के, छिटो हुन्छ तपाईँहरूको। अब प्रब्लम अर्को बाँकी रह्यो यसमा के त भनेर पाइ चार्ट बनाएपछि जहिले पनि पर्सेन्टेज बाहिरमा देखाउनुपर्छ। अब तपाईँले के गर्नु पर्यो, अब यसको लेआउटमा जाने अनि डाटा लेभल्समा जाने अनि मोर डाटा लेभल अप्सनमा जाने, पर्सेन्टेजमा जाने, भ्यालुलाई हटाउने अनि आउटसाइड गर्ने। मैले यो एउटा मात्रै किन आएको होला ल भन्नुहोस् त? किनभने अघि मैले एउटामा डबल क्लिक गरेर काम गरिरहेको छु होइन। यसलाई मैले अब क्लोज गरेँ। पहिला सुरुमा मैले के गर्नुपर्छ, यो फिगरको एक ठाउँमा पहिला क्लिक गर्नुपर्छ अनि डाटा लेभल्समा जाने अनि त्यसपछि अब अहिलेको लागि यसमा आउटसाइड गरिदिएँ भने यसमा पर्सेन्टेज गऱ्यो होइन, सबैमा आयो बाहिर, हो कि होइन? अब यो तपाईँहरूले भित्र लाने होइन, जहिले पनि पाइ चार्टभन्दा बाहिर लेख्ने। अब तपाईँहरूले यो सुन्नु है, सुन्नु, कहिलेकाहीँ यो के हुन्छ भने बार अलिकति यो पाइ चार्टको सेक्टर सानो आउँछ कि, एकदम सानो आउने कन्डिसनमा त्यो यसरी यो पाइ चार्टको यो पर्सेन्टेज यसरी ओभरल्याप भएको देखिन्छ, खप्टेको। यो खप्ट्यो भने एउटालाई समातेर तपाईँले तानेर बाहिर जहाँसम्म लगे पनि हुन्छ, त्यो लाइन भएर आउँछ। यहाँनिरको चाहिँ यति % भनेर देखाएको, भित्र नराख्नु। भित्र किन नराख्नु भन्दाखेरि त्यहाँ तपाईँले ग्रेडियन्ट टाइप गरे राखेको हुन्छ अथवा केही राखेको हुन्छ, त्यो चिज अक्षरै देखिँदैन, बुझ्नुभयो होइन? अब यो पछाडिको यहाँ हेर्नुभयो भने यता राखेको अनुसार यो इन्डेक्समा कलर पनि चेन्ज छ, अबै भइरहेछ। जस्तो 44 देखि 55 कोमा हेर्नुहोस् त भर्टिकल छ, 32 मा होरिजेन्टल छ, यसमा व्हाइट छ, यसमा त्यो प्याटर्न छ। त्यसै गरी तपाईँहरूले घरिघरि सबै चेन्ज गर्न सक्नुहुन्छ। कुनमा? यसमा फिगरमै ल, फर्मेट डाटा लेभल्समा, फर्मेट डाटा सेलेक्ट डाटामा लास्ट ल, लास्ट ल, के गर्न यहाँबाट ल हेर्नुहोस्, तपाईँले सबै चिज क्लिक गरेर हेर्छु, छ भने गर्न मिल्यो, छैन भने गर्न मिलेन। छ त छ इफ एक्जिस्ट गर्न मिल्यो, होइन भने मिलेन, अहिलेको लागि छैन, बुझ्नुभयो होइन? भइहाल्यो नि। ल, अब यो भयो तपाईँहरूको पाइ चार्ट। नेक्स्ट केस अब हिस्टोग्राम, इम्पोर्टेन्ट मध्ये एउटा ओगिभ कर्व या हिस्टोग्राम। हिस्टोग्राम बनाएपछि तपाईँहरूलाई मोड पनि निकाल्न लगाउँछ, याद राख्नु है। हिस्टोग्राम बनाएपछि मोड पनि निकाल्न लगाउँछ, नत्र भए नम्बर कमको आउँछ। त्यसो भएपछि अघि जस्तै क्लास र फ्रिक्वेन्सी सेलेक्ट गर्ने। अब त्यसपछि कलम चार्टमा जाने र फर्स्ट सेलेक्ट गर्ने। ल हेर्नु अब, क्लास र फ्रिक्वेन्सी सेलेक्ट गर्नुहोस्। फर्स्ट केस त्यही हो, भयो। त्यसपछि तपाईँहरूको यो बार डायग्रामलाई हामीले पहिला साइडमा लाने, जहाँनिर चाहिन्छ त्यहाँनिर।
किन भन्नुहुन्छ भने यो पछि मोडिफाई गरिसकेपछि तपाईँले चेन्ज गर्न ठाउँ सार्यो भने सबै चिज बिग्रिन्छ। त्यसैले यति गरिसकेपछि यो साइडमा आएको यो लिजेन्डलाई डिलिट गरिदिने चाहिँदैन थियो। यो क्लासमा तपाईँलाई 92 देखि 103 को मा फ्रिक्वेन्सी नै छैन हाम्रो। यदि यो नभएको छ हटाउने इच्छा छ भने हटाउन मिल्छ, त्यो अब त्यतातिर हामी जाँदैनौँ। अहिलेको लागि पाउनु बाँकी छ। यसमा हामीले के गर्नु छ त भन्दाखेरि यो ग्रिड लाइनलाई पहिला हटाउनु पर्यो, ठिक छ। अब यो त बार डायग्राम भइरहेछ, हिस्टोग्राम त होइन। हिस्टोग्रामलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटा बारमा सिंगल क्लिक गर्ने, याद राख्नु है। एउटा बारमा जस्ट सिंगल क्लिक गर्ने अनि राइट क्लिक गर्ने, लेफ्ट क्लिक पहिला अनि राइट क्लिक। त्यसपछि तपाईले त्यसपछि के गर्नु पर्यो त, सेलेक्ट डाटामा गयो भने त्यसले अब तपाईलाई यो चेन्ज गर्न दिन्छ। यो चाहिए होइन, हामीलाई चाहिए के हो त भन्दाखेरि फर्मेट डाटा सिरिज भन्नेमा जाने। फर्मेट डाटा सिरिज लास्टमा आउँछ। एकछिन यहाँ हेर्नु, यो डाटा मध्ये एउटामा बसेर सिंगल क्लिक गर्यो भने सबै बार सेलेक्ट हुन्छ, डबल क्लिक गर्यो भने सिंगल बार मात्रै सेलेक्ट हुन्छ। त्यसैले बाहिर क्लिक गर्ने, पहिला फिगर भन्दा बाहिर क्लिक गर्ने, यदि डबल क्लिक गरिएको छ भने अनि फेरि गएर यहाँ सिंगल क्लिक गर्ने अनि सबै बार सेलेक्ट हुन्छ। राइट क्लिक गर्ने र फर्मेट डाटा सिरिज गर्ने अनि त्यसपछि ग्यापलाई नो ग्याप गर्ने, फिल कलरमा गएर नो फिल गर्ने, होइन बोर्डर कलरमा सलिड लाइन गर्ने र त्यसपछि त्यसमा गएर ब्ल्याक कलर लिने। ग्रिडमा त सेलेक्ट गर्ने, डिलिट गर्ने। रेकर्डिङ भइरहेछ, त्यसैले त छिटो बोलिरह। सुन्छौ के रेकर्डिङमा क्लियर हुन्छ पुरै। अब सबैभन्दा पहिला तपाईले फिगरमा राइट क्लिक गर्यो, राइट क्लिक गरेपछि फर्मेट डाटा सिरिज भन्यो। फर्मेट डाटा सिरिज भन्ने बित्तिकै यो डायलग बक्स आउँछ। यसमा अनि यो सिरिज अप्सनमा नो ग्याप भन्ने बनाउने, ठिक छ। त्यसपछि फिल कलरमा नो फिल गर्ने र बोर्डर कलरमा सलिडमा ब्ल्याक कलर लिने। बाई डिफल्ट ब्लू कलर हुन्छ त्यो है। यति गरिसकेपछि यसलाई हामीले अरू केही गर्न छैन, जस्ट क्लोज गर्ने। अब 2-3 काम बाँकी छ यसको, अनि पछि मात्रै हामी मोड बनाउन सक्छौँ। पहिलो चिज टाइटल नेम चेन्ज गर्ने। टाइटल नेममा हामीले के गर्नु पर्यो, हिस्टोग्राम भनेर लेख्नु पर्यो। दोस्रो काम एक्सिसको नाम राख्नु पर्यो, होइन। अब यो एक्सिसमा राइट क्लिक गरेर फर्मेट एक्सिसमा गयो र त्यहाँ हामीले अब यो एक्सिसलाई चेन्ज गर्ने इच्छा छ भने फर्मेट एक्सिसमा, होइन भने के गर्नुपर्छ, लेआउटमा जाने, एक्सिस टाइटलमा जाने, होरिजेन्टलमा बिलो गर्यो। यसमा एक्सिस टाइटल के हुन्छ, क्लास हो। त्यसै गरी यतापट्टिकोमा गयो र यता गएर भर्टिकलमा गयो, रोटेटेड हुनुपर्छ। यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। र यो दुईटा राख्न भुल्नु हुँदैन, यो बाई डिफल्ट आउँदैन, ठिक छ। ग्राफ बनाउने बेला यो दुईटा राख्न भुल्नै हुँदैन। नेक्स्ट चिज अब चाहियो, यति भएपछि जस्ट हिस्टोग्राम मात्रै मागेको छ भने यति गरेपछि तपाईँको काम सिद्धियो। यसको लागि 3 नम्बर हुन्छ। हिस्टोग्राम मात्रै सोधेको बेलामा यति गर्न पर्यो भने 3 नम्बर हुन्छ। त्यहाँ चाहिँ क्लास इन्टरभल मिलाउनु पर्ने, त्यतातिर अलिअलि काम त्यहाँ हुन्छ, ठिक छ। भने अब प्रब्लम आयो के त भन्दाखेरि मोड निकाल्ने। अब गर्ने कामको अघि यो फिगर जहाँ प्रिन्ट गर्ने हो त्यहाँनिरै हुनुपर्छ, भने बुझ्नु भएन। अब मोड कसरी निकाल्ने, सबैभन्दा अग्लोमा क्रस गरेर परपेन्डिकुलर ड्र गर्नु पर्यो, हो कि न। त्यसो भए यसमा सेप्समा जाने, यो तान स्ट्रेट लाइन लियो अनि यहाँको कर्नरमै पर्नुपर्छ है। यसलाई क्लिक गरेर अर्को डायगोनलमा यहाँ कर्नरमा तान्दिने। बाई डिफल्ट इट इज ब्लू, यसलाई ब्ल्याक बनायो र यसपछि फेरि अर्को लाइन लियो, अर्को कर्नरबाट परपेन्डिकुलर यहाँ क्रस डायगोनल खिच्यो, यसलाई पनि ब्ल्याक बनायो।
यो दुईटाको त केही काम छैन, इन्टरसेक्सन निकाल्ने मात्रै हो। थर्ड लाइन लियो, यो चाहिँ यो इन्टरसेक्सनबाट लियो अनि यसमा के गर्ने त क्लिक गरेर एकछिन भएन है, मेरो हात हल्यो। यसमा सेपमा गएर तपाईले स्ट्रेट लाइन लियो अनि यो इन्टरसेक्सनमा बाट मैले के गर्नु पर्यो त, मेरो हात अलि हल्लिरहेछ यसमा, यहाँ मैले यो तल तान्दाखेरि अहिले त यसरी यसरी जहाँ पनि गइरहेछ, यसलाई फिक्स गर्नलाई मैले के गर्नु पर्यो, शिफ्ट प्रेस गरेर तान्दिनु पर्यो। कहाँसम्म तान्नु पर्यो त भनेर एक्सिससम्म तान्नु पर्यो र यसलाई पनि ब्ल्याक कलर बनाइदियो। यति गरेपछि मोडको काम अब एउटा मात्रै बाँकी छ, त्यो के त मोड भने यो हो भनेर देखाइदिने। कसरी देखाउने त भन्दाखेरि यहाँ यही अघिकै फिगरमा क्लिक गर्ने, यहाँ लेआउटमा जाने, टेक्स्ट बक्स लिने र यहाँ टेक्स्ट बक्स लेख्ने र यसमा मोड भनेर लेख्ने। यति गर्दाखेरि तपाईहरुको यो रिजल्टमा यो क्वेशनमा चाहिँ यो चाहिँ 5 मार्क्सको लागि हुन्छ। यति गर्न सकियो भने अब अहिलेसम्म सिकाएकोमा पाइ चार्ट 2-3 चोटि आएछ हैन भने यो चाहिँ धेरै आएको मध्ये पर्छ। यो सँगै ओगिभ कर्भ छ, बक्स प्लट छ है। अब त्यसो भएपछि तपाईहरुले अब एउटा काम गर्नु, ओगिभ कर्भ मेरो युट्युबमा छ, साउन्ड नराखेकोमा पनि छ है, साउन्ड नराखेको पनि छ, साउन्ड राखेको पनि छ। साउन्ड नराखेको पहिला हेरेर गरेर हेर्नु। सर यहीसम्म छ हैन, जम्मा 9वटा भिडियो कि 10वटा भिडियो छ मेरै नाम टाइप गर्नु आउँछ अनि त्यसपछि अरे बेजती